नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालको ठूलो जनसङ्ख्या कृषि पेशामा आश्रित छन्, तर मुलुकको खाद्यान्न आँकडा भने डरलाग्दो छ। हरेक सिजनमा किसानहरू पसिना बगाउँदै हर सम्भव मेहनत गरेर खाद्यान्न उत्पादन गर्छन्, तर त्यसले वर्षभरिको माग धान्नै सक्दैन। फितलो सरकारी नीति, कृषि मैत्री वातावरणको अभाव जस्ता कारणले यो अवस्था तत्कालै सुध्रेला भन्ने आश समेत छैन। सरकार पनि खाद्यान्नको उत्पादन बढाउनु भन्दा पनि आयात गर्नमै रमाइरहेको छ। यति मात्र होइन, खाद्यान्न आयातका लागि भारतसँग बढी भर पर्दा बेला बखत समस्या हुने गरेको तथ्यलाई पनि अदृश्य कारणले बेवास्ता गरिरहेको छ। छिमेकी राष्ट्र भएर पनि भारतले बेला बखत नेपाललाई सूचनासम्म नदिई खाद्यान्नको निर्यात रोकेर हैरान पार्ने गरेको तथ्य अनदेखा गर्न मिल्दैन। तोकेको मूल्य तिरेर जुनसुकै मुलुकबाट खाद्यान्न किन्न पाइन्छ। अहिले पनि जौँ, भटमास, तोरी, पाम जस्ता वस्तु अन्य मुलुकबाट आयात हुन्छ, तर यसको ठुलो हिस्साका लागि भने भारतमै भर पर्नुपर्ने हुन्छ। भारतले हठात निर्णय गर्दै निर्यात रोक्छ भने नेपालले पनि अन्य विकल्पको सदुपयोग गर्न सक्छ भन्ने प्रष्ट सन्देश दिन सक्नुपर्छ। नभए भारतीय प्रतिबन्धको अवसर छोप्दै कालोबजारी गर्नेले नेपाली जनता ठग्ने मौका बेला बखत पाइरहनेछन्, जुन मुलुकको हितमा हुनै सक्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। हैजाको जोखिम बढेसँगै सडक व्यापारमाथि महानगरको कडाइमा चौतर्फी चासो। व्यापारीमाथि ज्यादती गर्नुभन्दा विकल्प खोज्नुपर्ने सुझाव। सरकारले नि गरेको ठिकै हो, किनभने अब पानीपुरी बेच्नेहरूले पनि फोहोर पानी नै युज गरिरहेका छन्। नेपाली कांग्रेसको आन्तरिक विवाद सतहमा। सरकार र पार्टी सञ्चालनमा सभापति असफल साबित भएको इतर पक्षको आरोप। संस्थापन पक्षद्वारा भने अस्वीकार। हामी सबैलाई समेटेर कांग्रेसलाई आगामी निर्वाचनमा पहिलो र प्रिय बनाउन सक्छौँ। कोही साथीहरूले हतार गर्नुभयो। नेपाल भारत व्यापारमा एकतर्फी निर्णयको समस्या। बिना सूचना खाद्यान्न निर्यातमा कडाइले बारम्बार समस्या। विकल्प खोजेर समाधान गर्न विज्ञको सुझाव। आफूलाई चाहिने जति कमसेकम चाहिँ आफैमा उत्पादन गर्नुपर्ने रहेछ। आन्तरिक विवाद र शक्तिको लडाईँले दलहरू विवादको श्रृङ्खलामा जलिँदै। मुलुक सञ्चालनको जिम्मा पाएका दल आन्तरिक समस्यामा रुमलिएको ठहर। अब कोही साथीहरू छुट्टिएर अलगै जान चाहनुहुन्छ भने उहाँहरूलाई शुभकामना दिनु। र महिला साफे च्याम्पियनसिप आयोजना गर्ने नेपालको प्रस्ताव स्वीकृत। आयोजनाको अवसर नेपालको हितमा हुने विश्वास। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँमा हैजा संक्रमणको जोखिम बढेसँगै यसको नियन्त्रणका लागि विभिन्न प्रयासहरूको थालनी भएको छ। काठमाडौँ र ललितपुर महानगरले सडकमा खानेकुरा बेच्न प्रतिबन्ध लगाउँदै यसको कार्यान्वयनका लागि तत्परता देखाएको हो। तर स्थानीय सरकारको यो कदमले गरिबले व्यवसाय गर्न नपाएको भन्दै विरोधका स्वरहरू भने गुन्जिन थालेका छन्। संक्रमणको फैलावट नियन्त्रण गर्न कडाई गरेकोमा समर्थन समेत भएको देखिन्छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकामा हैजाको संक्रमण बढ्न नदिन स्थानीय तहहरूले सडक छेउछाउमा बेचिने खानेकुराहरूमा रोक लगाएको छ। सरसफाइका दृष्टिकोणबाट यी खानाबाट हैजा फैलन सक्ने भएकाले पनि यस्तो कडाई गरिएको हो। यो नियम पालना गर्ने क्रममा नगर प्रहरीले केही मकैका ठेला उठाउनेदेखि चटपट पानीपुरीको ठेला समेत हटाएको दृश्य सामाजिक सञ्जालमा छरफष्ट भएको छ।
यो सँगै महानगरको कदम कठोर भएको भन्दै विरोधका आवाजहरू उठ्न थालेका छन्। सडक व्यापार गरेर जीविकोपार्जन गर्ने न्यून आय भएका वर्गको बाध्यता नबुझी यस्तो कदम चालेको भन्दै चर्को आलोचना भएको हो। तर केहीले भने यसको समर्थन समेत गरेका छन्। राम्रो हो नि त स्वास्थ्यको हिसाबले। अब सडक पेटीमा चाहिँ धुवा धुलोले गर्दाखेरि खानेकुरामा चाहिँ कीटाणु फैलिरहेको छ होइन। खासमा हामीले पानी राम्रो शुद्ध हुनु पर्यो होइन, हातहरू धुनु पर्यो। अब त्यो सडकमा पनि व्यापार गरेर खानुपर्छ, उनीहरूको पनि जीवन हुन्छ होइन, उनीहरूले पनि आफ्नो जीवन आर्जन गर्नुपर्छ। त्यही भएर मैले चाहिँ सोध्छु यो सडकमा बेचेको खानेकुरा खाएर चाहिँ होइन कि फोहोरले गर्दा चाहिँ फोहोर चाहिँ खानु भएन, सफा खानु पर्यो। त्यही हो। दुईवटा पर्सपेक्टिभ हुनसक्छ। नेपाली जनताहरूको हिसाबले हेऱ्यो भने रोजगार छैन, रोजगारको लागि गरेका हुन्। सरकारको अब नेपाल सरकार थाहा नै छ कस्तो छ। स्वरोजगारमा लागेकोहरूको लागि अब दुःख नै हो। तर अब हैजा नियन्त्रणको लागि पानीमै भेटेकै हो कोलेरा ब्याक्टेरिया भनेर। त्यो नि ठिकै हो, सरकारले नि गरेको ठिकै हो। किनभने अब पानीपुरी बेच्नेहरूले पनि फोहोर पानी नै युज गरिरहेका छन्। डिपेन्ड गर्छ मान्छेको सोचाइमा। मैले आफ्नो सोचाइ भने त ठिकै गर्नु भएको। यस अघि पनि काठमाडौँमा अव्यवस्थित रूपमा सडक व्यापार गरिँदा सहर कुरूप भएको र स्वास्थ्यमा जोखिम बढेको भन्दै यसलाई हटाउनु पर्ने माग हुने गरेको थियो। हाल आएर हैजाको बहानामा महानगरले यो काम सुरु गरेकोमा अभियन्ताहरूले स्वागत नै गरेका छन्। ढिलो चालिएको यो कदमले जनस्वास्थ्यको सवालमा मात्र महत्त्वपूर्ण नभई राजधानी व्यवस्थित बनाउने कार्यमा समेत सहयोग पुग्ने उनीहरूको भनाइ छ। अहिले त हैजाको कुरा आयो, त्यो कारणले गर्दाखेरि चाहिँ व्यवसायको कुराहरू चाहिँ निषेध गर्ने कुराहरू देखियो। तर साँच्चीकै यदि चाहिँ अब ठोस नीति र तपाईँलाई चाहिँ अब यो जुन सडक पेटीमा चाहिँ गर्ने व्यापारीहरू जुन छ अहिले बढिरहेको स्थिति, त्यसलाई चाहिँ रोक्न सकेन भने अझ बढी चाहिँ मतलब धराशायी हुँदै जान्छ, कुरूप हुँदै जान्छ। पछिल्लो समय हैजाको जोखिम बढेकाले सतर्कता आवश्यक छ। अझ सडक व्यापार गर्नेले सरसफाइमा पर्याप्त ध्यान नदिँदा नागरिकको स्वास्थ्य र जीवन समेत जोखिममा परेको छ। महानगरले यसलाई नियन्त्रण गर्न खोज्नु सराहनीय भए पनि सडकमा व्यापार गरेर गुजारा गर्नेलाई विकल्प समेत दिन सक्नुपर्छ। हठात यस्ता निर्णय गर्दा निम्न आय भएका वर्गको दैनिकी नै प्रभावित हुन्छ भन्ने तथ्य भुल्न मिल्दैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेल सेना, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवको राजीनामा माग गरेका छन्। अध्यक्ष ओलीले अन्य देशमा समयमा किसानलाई मल दिन नसकेपछि कृषि मन्त्रीले राजीनामा दिने गरेको भन्दै राजीनामा मागेका हुन्। मलको तत्काल व्यवस्था गर्न बाध्य हुने गरी सरकार विरुद्ध आन्दोलन गर्न पनि पार्टी निकट अखिल नेपाल किसान महासंघलाई निर्देशन दिएको छ। महासंघले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले किसानले मल नपाइरहेका बेला चुप लागेर नबस्न दबाब दिएका हुन्। उनले किसानसँग सरकार राख्ने हरेक विषयमा महासंघले सरकारलाई दबाब दिनुपर्ने सुझाव दिएका छन्। सबैलाई मल चाहिन्छ। अब यति बेला हामी अर्ग्यानिक भनेर सम्पूर्ण अर्ग्यानिकमा जान सक्दैनौँ। केमिकल फर्टिलाइजर नदिएदेखि धानै फल्न छोडिसक्यो, फल्दैन। अलिकति दिनैपर्छ। 2 सिजन त 2 समयमा त दिनैपर्छ। अहिले रोपेर यसो गुबा हाल्ने बेलामा र पछि अलिकति त्यो पटाउने बेलामा त्यति बेला मल हाल्नै पर्छ। यो 2 सिजनमा मल हाल्न पाएन भने फल्दैन। त्यसो भएर एकैचोटि हामी जम्प गरेर जान सक्दैनौँ। त्यसो भएर अहिले मल चाहियो। अध्यक्ष ओलीले आफूले सरकार छोडेको 1 वर्षमै 49 अर्ब चामल आयात भएको भन्दै सरकारप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। कृषि प्रधान देशमा 1 वर्षमा ठूलो परिमाणमा चामल आयात गर्नु अशोभनीय भएको उनको भनाइ छ। ओलीले 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित भएको भए पनि सरकारको कृषिमा दूरदृष्टि नभएकै कारण खाद्यान्नमा आत्मनिर्भर हुन नसकेको आरोप लगाए। कृषि प्रधान देशमा, यस्तो उर्वर देशमा जहाँ यति हिमाल नदी नाला उर्वर फाँटहरू छन् त्यो देशमा र जहाँको जनसङ्ख्या 3 करोडभन्दा कम छ त्यस्तो देशमा किन हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुन नसकेर 49 अर्बको आयात गर्छौँ 1 वर्ष। अध्यक्ष ओलीले सरकारले कृषि क्षेत्रको उत्थान हुने गरी केही पनि काम गर्न नसकेको आरोप लगाए।
प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो पटक कांग्रेस सभापतिमा निर्वाचित भएको 6 महिना पूरा भइसकेको छ। त्यस्तै मुलुकको प्रधानमन्त्री बनेको करिब 1 वर्ष पुगेको छ। तर यो अवधिमा उनले सरकार र पार्टीमा गरेको कामप्रति अरू मात्र होइन, पार्टीभित्रै असन्तुष्टि रहेको छ। लामो समयसम्म समेत गल्ती नसच्याएको भन्दै यति बेला पार्टीभित्रको इतर समूहले दबावको रणनीति अख्तियार गरेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको विधानको धारा 60 मा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र पार्टीको सबै विभाग, समिति र निकायहरू गठन गरिसक्नुपर्ने भनिएको छ। तर शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि कांग्रेस सभापतिमा निर्वाचित भएको 6 महिना पूरा भइसक्दा समेत विधानको व्यवस्था पालना गरेका छैनन्। पहिलो कार्यकालमा जस्तै देउवाले विधान उल्लङ्घन गरेको भन्दै यति बेला डाक्टर शेखर कोइराला समूह आन्तरिक दबाव बढाउनेमा केन्द्रित भएका छन्। 2 दिने भेला आयोजना गर्दै सो समूहले सरकार र पार्टी दुवै सञ्चालनमा प्रभावकारी नभएको भन्दै यसबारे रचनात्मक विद्रोह गर्ने निष्कर्ष निकालेका छन्। पार्टीभित्रै 40% महाधिवेशन प्रतिनिधि जुन गाउँ वडाबाट निर्वाचित भएर आउँछन्, उहाँहरूलाई आफू उहाँहरूको सभापति हुँ भन्ने चाहिँ अनुभूति चाहिँ दिलाउन सक्नु भएको छैन। त्यसकारणले यसको विरुद्ध चाहिँ हामी अहिले हरेक प्रदेश पालिका सबैतिर परिचालन गर्ने र कांग्रेसलाई पनि बलियो बनाउने र पार्टी चाहिँ विधि विधान अनुरूप चलोस् भनेर पनि दबाब दिने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले नेपाली कांग्रेसका 28 विभाग, 9 भाद्री संस्था, 14 शुभेच्छुक संस्था निष्क्रिय छन्। त्यस्तै केन्द्रीय कार्य समिति, संसदीय बोर्ड र कार्य सम्पादन समितिले समेत पूर्णता पाएको छैन। महाधिवेशनको 2 महिनाभित्रै मनोनयन गरिसक्नुपर्ने कोषाध्यक्ष पद 6 महिनादेखि रिक्त छन्। केन्द्रीय अनुशासन समिति, लेखा समिति गठनको पहल समेत भएको छैन। विधानको व्यवस्थालाई पालना गरे पनि उनी निकट नेताहरू देउवाको कदमको बचाउ गर्छन्। भातृ सङ्गठनहरूलाई चुस्त दुष्ट बनाउनु पर्ने, सबैलाई समेटेर जानुपर्ने कुरा, समन्वय समिति शुद्ध गठन गर्न स्थानीय निर्वाचन सकिएको 35 दिनभित्र गठन गर्नुपर्ने कुराले अलिकता समय लाग्यो, त्यता पनि ध्यान दियौँ। त्यसैले हामीले 27 गते नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बोलाएका छौँ। त्यहाँ घनीभूत रूपमा जो साथीहरू होटलमा गएर पनि छलफल गर्नुभएको छ, उहाँहरूका पनि कुरा सुनिन्छ, आफ्ना कुरा पनि सुनिन्छ। हामी सबैलाई समेटेर कांग्रेसले आगामी निर्वाचनमा पहिलो र प्रिय बनाउन सक्छौँ। कोही साथीहरूले हतार गर्नु भएन। हुन त देउवाले पार्टीका केही काम नगरेका होइनन्। हालसम्म पार्टीको नीति प्रतिष्ठानको प्रमुखमा उपसभापति पूर्णबहादुर खड्का मनोनयन भएका छन् भने नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल किसान संघ र आदिवासी जनजाति संघको अध्यक्ष समेत नियुक्त भइसकेको छ। तर यी निर्णय गर्दा समेत देउवाले इतर पक्षकालाई उपेक्षा गरेपछि हाल असन्तुष्टि सतहमा आएको हो। विगतमा पनि देउवा विधान अनुसार नचलेको आरोप लाग्नु र अहिले पनि सोही शैली पछ्याएको भन्दै पार्टी पंक्ति सशंकित भएका छन्। तर अब पनि सभापति देउवाले विधानको उपेक्षा गरे जिल्ला तहदेखि नै दबाब दिने भन्दै इतर पक्ष सशक्त योजनामा छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनको निर्णय बिना बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तन नहुने बताएका छन्। काठमाडौँमा भएको एकीकृत समाजवादीको बागमती प्रदेश संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। पछिल्लो समय बागमतीमा मुख्यमन्त्री फेरिने चर्चाका बीच उनको यस्तो भनाइ आएको हो। यसअघि गठबन्धनको निर्णय अनुसार नै संघ र सबै प्रदेशको सरकारको निर्माण भएको भन्दै यसको परिवर्तन पनि सोही प्रक्रियाबाट हुने उनले प्रश्न पारे। नेपाली कांग्रेस तथा नेकपा माओवादी केन्द्रले भने पूर्व लिखित सहमति अनुसार बागमती प्रदेशको नेतृत्व कांग्रेसले पाउनुपर्ने भनिरहेका छन्। पूर्व सहमति अनुसार कांग्रेस संसदीय दलका नेता इन्द्र बानियालाई मुख्यमन्त्री बनाउनु पर्नेमा उनीहरूको अडान छ। त्यस्तै शनिबार सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा बसेको संसदीय दलको बैठकमा पनि सरकार फेरबदल सम्बन्धमा छलफल भएको बताइएको छ। एकीकृत समाजवादीले भने बागमती प्रदेश नेपाली कांग्रेसले पाउने हो भने सबैभन्दा ठूलो दलका आधारमा सुदूरपश्चिम प्रदेश आफ्नो दलले पाउनुपर्ने जनाएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम निष्कासित भएका छन्। अभियानमा आबद्ध 4वटा पार्टीको बहुमतबाट वामदेवलाई निष्कासन गरी युवराज सफललाई संयोजक बनाइएको घोषणा गरेका छन्। वामदेव नेतृत्वको सो अभियानले पार्टीको आकार लिएको एक साता नपुग्दै उनी निष्कासित भएका हुन्। अभियानको 69 सदस्य केन्द्रीय समितिको बहुमत आफूहरूसँग रहेको भन्दै उनीहरूले गौतममाथि विभिन्न 5 बुँदे आरोप समेत लगाएका छन्। गौतममाथि सांगठनिक अराजकता, तानाशाही शैली र अराजनीतिक व्यवहार प्रस्तुत गरेको तथा आफूहरूको आडमा शक्ति बनाई त्यसको चरम दुरुपयोग गरेको आरोप लागेको छ। गौतमको पार्टीमा विभिन्न 4 घटक मिसिएका थिए। उनले केपी ओली, प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूलाई भेटेर वाम एकताको प्रस्ताव राखे लगत्तै एकलौटी गरेको भन्दै 4 घटकले निष्कासन गरेका हुन्।
हामी निरन्तर न्युजमा छौँ। कृषि प्रधान देश भएर पनि नेपालले खाद्यान्न आयात गर्ने गरेको छ। आयातको ठूलो हिस्सा भारतसँगको व्यापार मार्फत हुन्छ, तर पैसा तिरेर समेत बेला बखत भारतबाट यी वस्तु खरिद गर्न समस्या हुने गरेको छ। भारतले आन्तरिक अवस्थालाई हेर्दै नेपालतर्फको खाद्यान्न निर्यातलाई बेला बखत रोक्दा यसको नकारात्मक असर भोग्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। नेपाली बजारमा भारतबाट नुन, हरियो तरकारीदेखि खाद्यान्नसम्म आयात हुने गरेको छ। हुन त नेपालमा पनि राम्रै मात्रामा खाद्यान्न उत्पादन हुन्छ, तर यहाँको उत्पादनले आन्तरिक माग नधान्ने भएकाले आयातको भर पर्नुपर्ने अवस्था छ। चर्को मूल्यमा भारतबाट यी वस्तु आयात गरे पनि बेला बखत भारतको नियमका कारण नेपाललाई समस्या हुने गरेको छ। हालै भारतले आन्तरिक सन्तुलन मिलाउन भन्दै चिनी, गहुँ निर्यातमा रोक लगायो, जसको प्रभाव नेपाली बजारमा तत्काल देखियो। यस अघि पनि कहिले प्याज, कहिले फलफूलमा यस्ता प्रतिबन्ध लाग्दै आएको छ। भारतले यी वस्तुको निर्यात रोक्न साथ नेपालमा हाहाकार मच्चिने र कालो बजारीले प्रश्रय पाउने गरेको हो। भारतीय पक्षबाट हठात रूपमा हुने यस्ता निर्णयले उपभोक्ता मारमा पर्ने गरेका छन्। यो समस्या पटक पटक आउने गरे पनि सरकारले यसबारे गम्भीर भएर सोचेको देखिँदैन। विज्ञ भने यस्ता वस्तुको आयातका लागि भारतको विकल्प खोज्न सुझाव दिन्छन्। दैनिक हाम्रो भान्सा चलाउनलाई के सामग्री चाहिँदो रहेछ, कुन कुन वस्तु चाहिँदो रहेछ, जीवन चलाउनलाई के वस्तु चाहिँदो रहेछ, ती वस्तुको चाहिँ उत्पादन आफूलाई चाहिने जति कमसेकम चाहिँ आफैमा उत्पादन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्ने बेला भइसक्यो। भारतले मात्रै होइन, म्यानमार, चीन, थाइल्यान्ड जस्ता देशहरू पनि खाद्यान्न आयातको राम्रो विकल्प हुन सक्छन्। यस्तै जर्मनी जस्ता मुलुक पनि विकल्प हुन सक्छन्। पैसा तिरेर आयात गर्नुपर्ने भएकाले एउटै मुलुकको आयातमा मात्र भर पर्दा समस्या हुने गरेको नेपालको अनुभव नै छ। यस्तै एकलौटे रूपले व्यापार नीति अवलम्बन गर्दै आएको भारतसँग नेपालले आफ्ना समस्याहरू खुलेर राख्दा पनि समस्या समाधान हुने देखिन्छ। 1994 मा आजभन्दा 28 वर्ष अगाडि टोटल नेपालको व्यापारको 28% मात्रै भारतसँग हुने व्यवस्था भएको थियो। तर WTO जोइन गरेर झन् उल्टो भयो। 28%बाट आज 66-67% आयात निर्यात दुइटै गऱ्यो भने तपाईँले भने चाहिँ आयात ठिक अझ बढी हुन्छ। 70% जति आयात त्यहाँबाट गर्छौँ भनेपछि हामीले ट्रेड डाइभर्सिफिकेसन, म यो भारतबाट एउटा देशबाट अर्को देश कुनै उपाय छैन। त्यसरी जुन ठाउँबाट सस्तो हो, भरपर्दो हुन्छ, त्यहाँबाट ल्याउन सक्नुपर्छ। नेपालले कृषि क्षेत्रलाई प्राथमिकता दिएको भने पनि उत्पादनका हिसाबले अझै अन्य मुलुकसँग निर्भर हुनुपर्ने अवस्था सुखद होइन। यसको दीर्घकालीन समाधान खोज्ने नै हो भने कृषि उत्पादन बढाउनेतर्फ ठोस कदम चाल्नु नै हो। तर यस्तो अवस्था नबनेसम्म खाद्यान्नको सानो हिस्सा मात्र भए पनि अरू देशबाट ल्याउन सके भारतले रोक लगाउँदाको असर न्यूनीकरण गर्न सकिन्छ। यो तथ्यलाई जिम्मेवार निकायले मनन गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा थप जटिलताहरू थपिँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा मदन भण्डारी बौद्धिक मञ्चद्वारा आयोजित सङ्कटोन्मुख अर्थतन्त्र र आगामी आर्थिक वर्ष 2079-80 को बजेट विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवडाले यस्तो बताएका हुन्। निर्माण सामग्री, पेट्रोलियम पदार्थ, बैंकको ब्याज दर, यातायात ढुवानी भाडा समेत बढ्दै गएकोले अर्थतन्त्रमा चुनौतीहरू थपिँदै गएको बताएका छन्। सरकारले आगामी आर्थिक वर्षमा आयात प्रतिस्थापन गरेर निर्यातलाई दोब्बर गर्ने नीति ल्याएको भए पनि सम्भव नभएको दाबी गरे। हाम्रो आर्थिक वृद्धिले निर्यात बढाउन सकेन भने फेरि शोधनान्तर घाटा हुन्छ। अनि शोधनान्तर घाटा भइसकेपछि फेरि यही भयावह स्थिति हुन्छ। त्यसपछि भए आर्थिक वृद्धिलाई बरु तल राखौँ भन्ने स्थिति हुन्छ। सरकार अहिले यही बिन्दुमा छ। 3 खर्बभन्दा बढी शोधनान्तर घाटा हुने सरकारले 8% को आर्थिक वृद्धि अर्को वर्ष भन्दैछ। यदि त्यो 8% को आर्थिक वृद्धि पुग्ने अवस्था आयो भने बाह्य क्षेत्र असन्तुलन अहिलेको भन्दा दोब्बर खराब हुन जान्छ। यो कुरो सरकारले हेक्का राखेको हुन्छ। उनले वर्तमान सरकारलाई आर्थिक स्थायित्व कायम गर्ने, उच्च आर्थिक वृद्धि गरिहाल्ने, अर्थतन्त्र समाप्त पार्ने 3वटा मात्रै विकल्पहरू भएको बताएका छन्। हाल अर्थतन्त्र सङ्कट उन्मुख भएकोले सरकार संयम हुनुपर्ने खतिवडाले बताए। कुरा गरिरहँदाखेरि यो सरकार त्यो सरकारप्रतिको विश्वास बढेको कुरा कारणले अन्तर्राष्ट्रिय समुदायले हामीलाई थप सहयोग दियो। थप सहयोग पनि
आयोजनामा अनुबन्ध गरेर होइन, ब्ल्याङ्क चेक, बजेट सपोर्ट, जुन भनेको तिम्रा राम्रा काम गर, बजेट हामी दिन्छौँ, जहाँ खर्च गर, त्यो 1 खर्ब रुपियाँभन्दा बढीको ब्ल्याङ्क चेक डोनरहरूले हामीलाई दिएका थिए, त्यति विश्वास गरेका थिए। त्यसैको आधारबाट अहिलेको सरकार पनि चलिरहेको छ। उनले अर्थतन्त्रमा अघिल्लो सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समेत विश्वास गरेर 1 खर्बसम्मको बिना योजना लगानी दिएको भन्दै अघिल्लो सरकारले जस्तै विश्वास कायम राख्न सुझाव दिएका छन्। नेपालका राजनीतिक दलहरू बेला बखत आन्तरिक किचलोमा फस्ने गरेका छन्। विशेष गरी सरकार परिवर्तनदेखि निर्वाचनका समयमा यस्ता समस्या बढी देखिन्छ। पछिल्लो समय भने नेपालका केही राजनीतिक दलमा मन्त्री फेरबदलले विवाद सिर्जना गरिरहेको छ। एकीकृत समाजवादीको विवाद अझै साम्य भएको छैन भने जनता समाजवादी पार्टीमा बढेको विवादले त पार्टीलाई फुटको दिशामा नै पुर्याइसकेको छ। कांग्रेसमा भने गुटको राजनीतिले प्रश्रय पाएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनमा रहेका अधिकांश दलहरूको आन्तरिक विवाद बढिरहेको छ। दलभित्रका गुट उपगुट व्यवस्थापन, क्षेत्र अधिकार, जुङ्गाको लडाई लगायतका कारणले सरकारको ध्यान नै त्यसतर्फ मोडिदिएको छ। यस्तै मन्त्री फेरबदलपछि एकीकृत समाजवादी भित्रको विवाद थामथुम भए पनि मन्त्री पद गुमाएकाहरू बोल्न समेत छोडेको भनेर पार्टी अध्यक्ष माधव कुमार नेपालले सार्वजनिक रूपमै बताउन थालेका छन्। यता सत्ताको नेतृत्व गरेको कांग्रेसका प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउबासँग असन्तुष्टहरूको गुट भेला हुन थालेको छ। असन्तुष्ट समूहले अलग भेला नै आयोजना गरेर सभापति देउबामाथि दबाव बढाएको हो। यो गुटको भेला होइन, यो विचारको भेला हो। हामीले कुनै कुरा के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो पार्टीले उहाँ અહીં प्रश्न उठे अनुसार 6 महिनाको विधानअनुसार पनि काम गर्नु नसक्ने हैन, नीति अधिवेशन गर्ने हाम्रो प्रावधान छ, त्यो पनि गर्न नसक्ने हैन, सबैले सरकार पुनर्गठन गर्छन् त्यसको बारेमा पनि कुनै आवाज उठाउन नसक्ने, सिङ्गो पार्टीको पनि नेतृत्व गर्न भइसकेपछि केही कुरा छलफल हुन्छ। यो सबै कुरालाई गुटको रूपमा हेर्न हुँदैन। यस्तै सत्ता गठबन्धनमा रहेको अर्को जनता समाजवादी पार्टी पनि यतिखेर विभाजनकै डिलमा पुगेको छ। उपेन्द्र यादव समूह र बाबुराम भट्टराई समूह त अब सँगै बस्न नसक्ने निष्कर्षमा पुगिसकेका छन्। त्यस्तो कुनै ठुलो मतान्तर, कुनै ठुलो त्यस्तो पनि छैन। तर चाहिँ के छ भने अलगै भएर काम गर्ने इच्छा उहाँले गरेपछि लौ, अब इच्छा विपरीत त कसैलाई पार्टीमा जबरजस्ती त राख्न सकिँदैन र जबरजस्ती रहन पनि सक्दैनन् कोही। त्यो हो। त्यसकारणले चाहिँ के हो भन्दाखेरि अब पार्टीमा आउनेलाई त हामीले स्वागत गरेकै हुन्छ। अब कोही साथीहरू छुट्टिएर अलगै जान चाहनुहुन्छ भने उहाँहरूलाई शुभकामना दिने हो। मुलुकको नेतृत्व गर्ने जिम्मेवारी पाएका दलहरूमा यसखाले विवाद आइरहँदा अनेक प्रश्न सृजना हुने गरेको छ। आफ्नै पार्टी पंक्तिलाई समेत न्यायोचित निर्णय गर्दै चित्त बुझाउन नसक्ने नेतृत्व तहबाट थप अपेक्षा गर्न मिल्ने वा अपेक्षा गर्न नसकिने यो अन्योलमा छ। दलहरूले आन्तरिक विवादका नाममा सरकार परिवर्तनदेखि संसद विघटनसम्मका गलत अभ्यास गरिसकेका छन्। त्यसको असर ती दलले मात्र नभई सम्पूर्ण मुलुकले भोग्नु परेको तथ्य भुल्न मिल्दैन। अझै पनि यसकाले विवादको पक्ष विपक्षमा उभिरहने हो भने यी दलहरूसँग थप केही अपेक्षा गर्न मिल्ला? प्रश्न पेचिलो छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ठकालको रिपोर्ट। इटहरी उपमहानगरपालिका क्षेत्रमा झाडा पखालाका बिरामी बढ्न थालेका छन्। वर्षाका कारण पानी प्रदूषित भएको कारण झाडा पखालाका बिरामी बढ्न थालेका हुन्। इटहरी अस्पतालमा दैनिक 3 देखि 4 जनासम्म झाडा पखालाका बिरामी उपचारका लागि आउने गरेका छन्। मंगलबार र बुधबार परेको अविरल वर्षाका कारण यस क्षेत्रमा बाढी तथा डुमाल्ने पानीमा प्रदूषित भएको चिकित्सकले बताएका छन्। बाढीले पानीको मुहान क्षेत्रमा समेत प्रदूषण गरेका कारण अहिले त्यसको असर देखिन थालेको हो। गर्मी समय र प्रदूषित पानी र बालबालिकाको अस्वास्थ्यकर खानाले झाडा पखालाका बिरामी बढेको चिकित्सक बताउँछन्। हैजाकै संक्रमण जस्तो देखिन थाले, सुरुवाती चाहिँ देखिन थालेछ। यो पानी वर्षाको मौसम भएको हुनाले नै धेरै मानिसहरू अहिले बाहिरी खाना खाने भन्ने भएकोले चाहिँ अहिले देखिरहेछ। झाडा पखालाका कारण बालबालिका तथा ज्येष्ठ नागरिकहरूमा उच्च ज्वरो आउनुका साथै बान्ता हुने र शरीर कमजोर हुने लक्षण देखिएको छ। झाडा पखालाका बिरामी बढ्न थाले पछाडि इटहरी अस्पतालले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै सावधानी अपनाउन आग्रह गरेको छ। न्यूजहरू अझै बाँकी नै छन्। हामी निरन्तर न्यूजमा छौं।
लुम्बिनी प्रदेशकी निवर्तमान राज्य मन्त्री बिमला खत्री ओलीको विवादबारे छानबिन पुरा भएको छ। गत असार 1 गते गठन भएको समितिले घटनाको अध्ययन गरी प्रतिवेदन समेत तयार पारेको हो। प्रतिवेदनले दुई पक्षबीच आर्थिक लेनदेनकै कारण विवाद उत्पन्न भएको निष्कर्ष निकालेको हो। एक रिपोर्ट। केही दिन अघि लुम्बिनी प्रदेशकी निवर्तमान राज्य मन्त्री बिमला खत्री ओली विवादमा परेकी थिइन्। उनले एक राज बस्नेतको घरमा गएर झगडा गरेको विषय विवादित बनेको हो। सो घटना बाहिरिएपछि उनको सरको आलोचना भई मन्त्री पदबाट राजीनामा नै दिनु परेको थियो। लुम्बिनी प्रदेश सरकार समेत दबावमा आई सो घटनाको छानबिन गर्ने भन्दै समिति गठन गर्न बाध्य भयो। सरकारले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। उक्त छानबिन समितिले शनिबार मुख्यमन्त्री कुलप्रसाद केसीलाई प्रतिवेदन बुझाउँदै राज्य मन्त्री जस्तो पदमा रहँदा बिमला कुमारी ओलीले पदीय मर्यादा विपरीत काम गरेर कमजोरी गरेको ठहर गरेको छ। प्रदेश सरकारको माननीय राज्य मन्त्री जस्तो व्यक्ति कुनै विवादवाला व्यक्तिको घरमा गई निजको श्रीमती र बालबालिकासँग विवाद गर्नु पदीय मर्यादा अनुसार कमजोरी देखिन्छ। तर घटनास्थलमा असम्बन्धित व्यक्तिहरूको भिड जम्मा भई अतिरञ्जित गर्ने कार्य भएको हुँदा घटना सुनियोजित हो कि भन्ने शङ्का गर्ने आधार देखिन्छ। प्रतिवेदन अनुसार सांसद ओलीसँग एक राजले 6,30,000 रुपैयाँ सापटी लिएको र त्यो नदिँदा समस्या आएको ठहर गरेको छ। विवादको रूप लिनुमा योजनाबद्ध रूपमा मान्छे थुपार्ने र भिडियो बनाउने काम भएको आशंका गर्दै समितिले थप अनुसन्धान गर्न सिफारिस गरेको छ। आर्थिक लेनदेनको विषयलाई लिएर राज्य मन्त्रीबाट पदीय मर्यादा भुलेर यस प्रकारको कार्य गर्नु राज्य मन्त्री बिमला ओलीको कमजोरी भएकोले प्रदेश सरकारले कडा चेतावनी सहित सचेत गराउन प्रदेश सरकार तथा मुख्यमन्त्रीज्यूलाई यो समिति सिफारिस गर्दछ। छानबिन समितिले तयार पारेको प्रतिवेदन बुझेपछि प्रतिवेदनले दिएका सुझावको विश्लेषण गरेर सरकारले कदम चाल्ने मुख्यमन्त्री कुलप्रसाद केसीले बताएका छन्। अलिकति आवेगात्मक भएको बेलामा जो मान्छेले म घरमै छु आउनुहोस् भनेर यतै चिया खानु होला आउनुहोस् भन्ने अनि गएर अब घरमा नभएको भन्दा बित्तिकै त्यो साजिस भयो भनेपछि फर्केर आउनु पर्थ्यो होइन। ल त्यसो भए म पछि आउँछु भनेर स्वाभाविक लिनु पर्थ्यो। अब गाउँघरको नजिकै भएको त्यो घटना त्यहाँ पुग्ला भन्ने चाहिँ अनुमान नगरेको देखिन्छ। सायद त्यो कुराको उहाँले पनि छानबिन गर्नुभएको छ। हुन त वर्तमान सरकार गठनका क्रममा ओलीले एमाले त्यागेर फलोल क्रस गरेकी थिइन्। सोही कारण सरकारी समितिले उनलाई बचाउने गरी प्रतिवेदन बनाएको आशंका समेत गरेको छ। अझ प्रतिवेदनले ओली र बस्नेत माओवादीकै कार्यकर्ता भएकाले मिलेर जानुपर्ने सुझाव दिएकाले समेत यस्तो अवस्था आएको हो। अब सरकारले यस प्रकरणमा कस्तो कदम चाल्छ भन्ने तथ्य केही समयमा नै खुल्नेछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। रोल्पालाई दाङ र पूर्वी रुकुमसँग जोड्ने शहीद मार्ग जीर्ण हुँदा यस मार्गमा आवाजात कठिन हुने गरेको छ। दाङको घोराईदेखि रोल्पाको थवाङ पूर्वी रुकुम हुँदै मध्य पहाडी मार्गलाई जोड्ने शहीद मार्ग राष्ट्रिय राजमार्ग नै हो। तर सडक निर्माणका समय स्तरीय काम नहुँदा सडकको बेहाल भएको छ भने यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको छ। एक रिपोर्ट। यो हो दाङको घोराई र रोल्पाको होलेरी जोड्ने सडक। करिब 31.5 किलोमिटरको लामो सडक हाल जीर्ण छ। सडकको यस्तो अवस्थाका कारण दैनिक आवाजावत गर्ने यात्रु तथा सवारी साधनले लामो समयदेखि शास्ति भोग्दै आएका छन्। 4 वर्ष अगाडि पिच हुन सुरु गरेको यस सडक कमसल भएकाले अहिले यहाँबाट हुने यात्रा सकसपूर्ण भइरहेको छ। हाल सो सडकमा पिच भएको पाटो देख्न समेत कठिन छ भने जताततै खाल्डा खुल्डी परेका छन्। करिब 11 टन क्षमताको सो सडकमा 31 टनसम्म चुनढुङ्गा बोकेका टिपरहरू हिँड्ने गरेका छन्। सडक बिगार्ने गरी ठूला सवारी चलेको विषयलाई सरकारवाला निकायले चासो नदिएको स्थानीयको गुनासो छ। लगभग 2-5 महिना पनि रहन सकेन त्यो बाटो। सबै यो कुनै मतलब निकायले कसैले पनि यो मतलब पनि दिएन, चासो पनि दिएन। अब यो टिप्परवालाकै उसले गर्दा चाहिँ यो बाटो बिग्रिया हो। टिप्परको कारणले हो या तपाईँको बाटोको गुणस्तरको कारणले हो। त्यसले गर्दा नटिकेपछि बाटो एकदमै भट्केर समस्या भएको छ। त्यसले गर्दा प्रत्यक्ष यहाँको जनतालाई असर भएको छ भने यात्रुवाहक सवारीलाई भने यस्तो बिग्रेको सडकमा सवारी चलाउन कठिन हुने गरेको छ। सडकको दुरावस्थाको कारण यात्रा नै जोखिमपूर्ण हुने गरेको हो। बाटोको त कुरै नगर्नुस्, कस्तो छ
बाटो ट्र्याक्टर हिँड्ने बेला पनि ट्राली पल्टिने जस्तो गर्छ। खाल्टा खुल्टी पुरै ठुलै खाल्टा छन्। अब बहुत गाह्रो छ हामीलाई हिँड्नलाई। सडक निर्माणको जिम्मेवारी पाएको सिल पेसिफिक जेवी कम्पनीले हालसम्म मर्मत कार्यलाई नियमित र निरन्तरता नदिँदा सडक झनै जीर्ण बन्दै गएको हो। ठेकदारले निर्माण व्यवसायीले गर्नुपर्ने काम आउटस्ट्यान्डिङ वर्क्सहरू गरेन, त्यस्तै नियमित मर्मत सम्भारको कार्यहरू गरेनन्। जस्तै अब नाला ब्लक हुँदै गयो, नाला ब्लक हुने त्यो नाली ब्लक भइसकेपछि खोल्ने कामहरू भएन। हुन त सो निर्माण कम्पनीले सम्झौता गरेको समयावधिमा काम सम्पन्न समेत गर्न सकेको थिएन। पटक पटक ताकेता गर्दा समेत काम नगरेकाले प्रशासनले ठेक्का तोडेर कालो सूचीमा राखेर नयाँ प्रक्रियामा जाँदा सडक अल्पत्र परिरहेको हो। यस्तै ठेक्काको विवाद अदालत प्रवेश गर्दा समेत सडक मर्मतको काम अल्पत्र परेको छ। अब भने प्रशासनले नयाँ प्रक्रिया अगाडि बढाउने जनाएको छ। र यो साल चाहिँ बजेटको सुनिश्चितता पनि अलिकति बढी नै भएको हुनाले यो आर्थिक वर्षमा अब आउने आर्थिक वर्षमा चाहिँ शहीद मार्गको सडक चाहिँ राम्रोसँग सुचारू हुनेछ भन्ने मलाई विश्वास लागेको छ। ठूलो संख्यामा यात्रुवाहक सवारी चल्ने सो सडकको यस्तो अवस्था भइरहनु सुखद अवस्था होइन। असहज र जोखिमपूर्ण यात्रा गर्नुपर्ने यो सडकको अवस्था सुधार गर्न अब ढिलो नगरी काम अगाडि बढाउने कि? न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट एलबी मगरको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारले वर्षेनी किसानका लागि भनेर विभिन्न अनुदानका कार्यक्रमहरू ल्याउने गरेको छ। तर ती अनुदानका कार्यक्रमहरू ओखलढुङ्गामा भने वास्तविक र तल्लो तहका किसानसम्म पुग्न सकेको छैन। यस वर्ष भने किसानका समस्यालाई मध्यनजर गर्दै जिल्लाको सिद्धिचरण नगरपालिकाले किसानको वर्गीकरण सहित परिचय पत्र वितरण गर्न थालेको छ। एक रिपोर्ट। सरकारले किसानलाई लक्षित गर्दै विभिन्न अनुदानहरू दिने गरेको छ, तर वास्तविक किसानले अनुदान नपाएको गुनासो गर्ने गरेका छन्। यही समस्या निराकरण गर्न यति बेला ओखलढुङ्गामा किसान परिचय पत्र वितरण गर्न थालिएको छ। जिल्लाको सिद्धिचरण नगरपालिकाले राष्ट्रिय कृषक महासंघ ओखलढुङ्गाको सहकार्यमा पहिलो चरणमा नगरपालिकाको 1 र 2 नम्बर ओडाबाट परिचय पत्र वितरणको थालनी गरेको हो। विभिन्न समूहमा वर्गीकरण गरेर परिचय पत्र वितरणको काम थालिएको छ। हाम्रो उद्देश्य चाहिँ के हो भने साना किसानले उहाँहरूसँग जुन उत्पादन गर्नको लागि के आवश्यक छ, भूमि हैन, पानी अनि बिउ मल खादको कुरा हैन, यो प्राप्त गर्नुपर्छ भने ठुलो किसानको लागि चाहिँ अलि ठुलै बजेटहरू चाहिन्छ र त्यही खालको उहाँहरूले व्यवसाय सुरु गर्नुहुन्छ भनेर यसरी हामीले छुट्याएको। नगरपालिकाको 1 र 2 नम्बर ओडामा मात्रै झण्डै 1700 साना मझौला ठुला र भूमिहीन सीमान्तकृत मजदुर कृषक छन्। तर झन्झटिलो कागजी प्रक्रिया र सम्बन्धित वर्गसम्म अनुदानका सूचना नपुग्दा जिल्लामा वर्षेनी किसानका लागि आउने सरकारी अनुदानमा बिचौलियाको हाली मुहाली हुने गरेको छ। किसान परिचय पत्र पाएपछि भने राज्यले लगानी गर्ने कृषि अनुदानमा आफूहरूको समेत पहुँच पुग्ने आशा कृषकहरूको छ। किसान परिचय पत्र लिइसकेपछि किसानहरूले पाउने सुविधाहरू, किसान सम्बन्धी हकका निम्ति राज्यले केही दिन्छ भन्ने आश छ र विश्वास छ। यो परिचय पत्र पाउँदा म खुसी पनि छु। कृषि शाखामा आउने, पशु शाखामा आउने अनुदानहरूलाई चाहिँ हामी जसरी पनि अब यो कार्डको आधारले हामी त्यो अनुदान लिन सक्नेछौँ, सक्षम हुनेछौँ भन्ने आशा लाग्छ मलाई। हाल 1 र 2 नम्बर ओडाबाट थालिएको किसान परिचय पत्र वितरणको कार्यलाई अन्य ओडामा पनि निरन्तरता दिइने नगरपालिकाले जनाएको छ। किसान परिचय पत्रले वास्तविक कृषकहरूलाई पहिचान गरी अनुदान दिने भएकाले यो कामलाई तीव्रताका साथ अगाडि बढाउन आवश्यक छ। यसले वास्तविक कृषकलाई राहत हुनका साथै सरकारको लगानीको समेत सदुपयोग हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। थाइल्यान्डबाट नेपाल आएका एक यात्रु अवैध सुन सहित पक्राउ परेका छन्। शुक्रबार राति नेपाल एयरलाइन्सको जहाजमा नेपाल आएका राकेश तुलाधारले पुगेको सुर्केसको ह्यान्डलभित्र सुन लुकाएर ल्याएको पाइएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सुनसहित नियन्त्रणमा लिएको हो। तुलाधारले प्रयोग गरेको सुर्केसलाई भन्सार अधिकृतले चेक जाँच गर्ने क्रममा सुर्केस उचाल्न प्रयोग हुने ह्यान्डलको भित्रपट्टि शङ्कास्पद धातु रहेको पाइएपछि सुर्केस च्यातेर हेर्दा सुन भेटिएको थियो। करिब 5 इन्च लम्बाइ र 1 इन्च चौडाइको सुनको बारलाई कार्बन पेपरले र्यापिङ गरी अड्काएर राखेको सुन फेला परेको विमानस्थल भन्सार कार्यालयले जनाएको छ।
उनको सुटकेसमा अरू कुनै सामान नरहेको विमानस्थल भन्सारले जनाएको छ। उक्त सुनको कुल तौल 267.4 ग्राम रहेको छ। शुक्रबार राति नै तुला आधारलाई नेपाल प्रहरीको हिरासतमा राखी भन्सार कार्यालयले विस्तृत अनुसन्धान गरिरहेको छ। अब बिजनेस न्यूज। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक साथ देशव्यापी बजार अनुगमन सुरु गरेको छ। विभागले 3 सरकारको माध्यमबाट देशव्यापी अनुगमन थालेको हो। बजार अनुगमनमा वाणिज्य विभाग, प्रदेश सरकारका विभाग, स्थानीय तह र 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत अनुगमन सुरु गरिएको विभागले जनाएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै विभागका महानिर्देशक लीला प्रसाद शर्माले एकै दिन देशैभरका 71वटा कम्पनीलाई कारबाही गरेको बताए। बजार अनुगमन आफ्नो शैली र तौर तरिकामा चाहिँ गरिराख्नु भएकै छ, तर यसलाई चाहिँ एउटा मेसेज दिने उद्देश्यले एउटा अभियानको रूपमा हामीले आफ्नो तरिकाले गरेको, आफ्नो समयमा गरेको अतिरिक्त एउटा अभियानको रूपमा एकै समयमा गरौँ न त भन्ने हिसाबले हामीले पहिलो निर्णयमा त्यो गरेका थियौँ। यस क्रममा विभागले 25वटा फर्मको अनुगमन गर्दै 9वटालाई कारबाही गरेको छ। यस्तै 77वटा जिल्ला प्रशासन र स्थानीय तह मार्फत देशभर अनुगमनको कार्यलाई तीव्रता दिएको विभागले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। महिला साफ च्याम्पियनसिप नेपालमा हुने भएको छ। ढाकामा बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको साधारण कङ्ग्रेसले नेपालमा साफ आयोजना गर्ने प्रस्ताव स्वीकृत गरेको हो। आगामी भदौ 13 गतेदेखि 25 गते अर्थात् अगस्त 9 देखि सेप्टेम्बर 10 सम्म प्रतियोगिता हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले यसअघि 5औं संस्करणको महिला साफ च्याम्पियनसिप आयोजना गरेको थियो। सन् 2019 मा विराटनगरमा भएको प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। 6औं संस्करणको साफ च्याम्पियनसिप पनि नेपालमै भएमा लगातार 2 पटक महिला साफ च्याम्पियनसिप आयोजना गर्ने नेपाल पहिलो देश बन्नेछ। अब इन्टरनेसनल न्युज। अमेरिकाले युक्रेनलाई थप 82 करोड डलर बराबरको नयाँ सैन्य सहयोग प्रदान गर्ने घोषणा गरेको छ। पछिल्लो दिनहरूमा रुसले युक्रेनमा प्रहार गरिरहेको क्षेप्यास्त्रको प्रतिरोध गर्नका लागि अमेरिकाले 82 करोड डलरको सैन्य सहयोगको घोषणा गरेको हो। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली र रडारसहितका अन्य युद्ध सामग्री समावेश गरिएको छ। युक्रेनी अधिकारीहरूले पश्चिमा मुलुकसँग रुसको बढ्दो क्षेप्यास्त्र प्रहारको प्रतिरोधका लागि उपयुक्त हतियार सहयोग गर्न अपिल गर्दै आएका छन्। रुसी फौजको निरन्तर आक्रमणबाट भयभीत युक्रेनी नेताहरूले सार्वजनिक रूपमा पश्चिमा सहयोगीहरूलाई तत्काल थप गोला बारुद र आधुनिक हात हतियार उपलब्ध गराउन गरेको आह्वानको जवाफमा अमेरिकाले नयाँ सैन्य सहयोगको घोषणा गरेको हो। अमेरिकाले युक्रेनलाई हतियार र सैन्य प्रशिक्षणमा 8 अर्ब 80 करोड डलर भन्दा बढीको सैन्य सहयोगको प्रतिबद्धता गरेको छ। रुसी सेनालाई परास्त गर्न अमेरिका सहितका पश्चिमा देशबाट युक्रेनले थप मद्दत मागेका थिए। उनीहरूले रुसी आक्रमणपछि करिब 7 अर्ब डलरको सहायता घोषणा गरिसकेका छन्। शुक्रबार औपचारिक रूपमा घोषणा गरिएको अधिकांश सहायता युक्रेन पुग्न हप्ता वा महिना लाग्ने बताइएको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नयाँ सैन्य सहयोग घोषणा गरेकोमा अमेरिकी राष्ट्रपतिप्रति कृतज्ञता व्यक्त गरेका छन्। अब एउटा रोचक प्रसङ्ग। भारतको पश्चिमी मुम्बई शहरमा प्रहरीले 5 लाख भारु बराबरको सुन बरामद गरेको घटनाले व्यापक चर्चा पाएको छ। प्रहरीले सो मूल्य बराबरको 500 ग्राम सुन मुसाबाट बरामद गरेको हो। घरेलु कामदारको रूपमा काम गर्ने एक 45 वर्षीय महिलाले सुन धितोमा राख्नका लागि सो सुन बोकेकी थिइन्, तर उनको सुनको गहना झोलाबाटै हराएपछि प्रहरीलाई उजुरी गरेकी हुन्। ती पीडित महिला सुन्दरी प्लानिपेलले गोरेगाउँको गोकुलधाम कोलोनीमा सो सुन हराएकी हुन्। उनले सुन बोकेर हिँड्ने क्रममा बाटोमा रहेका केटाकेटीलाई खानेकुरा दिएकी थिइन्। सुन राखेको झोलामा उनले
खानेकुरा दिएकी थिइन्। उनले धितोमा राख्नका लागि सुनचिन्ता मात्र सुन नभएको थाहा पाइन्। पछि प्रहरीलाई लिएर जाँदा ती बालबालिका फेला परे पनि सुन पाउन सकिनन्। महिलाले दिएको खानेकुरा खान नसकेपछि बच्चाहरूले फोहोर फाल्ने ठाउँमा फालेका रहेछन्। पछि सीसीटीभी फुटेजमा हेर्दा सो झोलाबाट मुसाले सुनको पोकालाई ढलतिर लगेको देखियो। प्रहरीले तत्कालै ढल खोलेर हेरेको थियो, जहाँ सुनको झोला भेट्यो। प्रहरीले तत्कालै महिलालाई त्यो झोला बुझाएको थियो। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। हैजाको जोखिम बढेसँगै सडक व्यापारमाथि महानगरको कडाइमा चौतर्फी चासो। व्यापारीमाथि ज्याजती गर्नुभन्दा विकल्प खोज्नुपर्ने सुझाव। सरकारले नि गरेको ठिकै हो, किनभने अब पानीपुरी बेच्नेहरूले पनि फोहोर पानी नै युज गरिरहेका छन्। नेपाली कांग्रेसको आन्तरिक विवाद सतहमा। सरकार र पार्टी सञ्चालनमा सभापति असफल साबित भएको इतर पक्षको आरोप। संस्थापन पक्षद्वारा अस्वीकार। हामी सबैलाई समेटेर कांग्रेसले आगामी निर्वाचनमा पहिलो र प्रिय बनाउन सक्छौँ। कोही साथीहरूले हतार गर्नुभयो। नेपाल भारत व्यापारमा एकतर्फी निर्णयको समस्या। बिना सूचना खाद्यान्न निर्यातमा कडाइले बारम्बार समस्या। विकल्प खोजेर समाधान गर्न विज्ञको सुझाव। आफूलाई चाहिने जति कमसेकम चाहिँ आफैमा उत्पादन गर्नुपर्ने रहेछ। आन्तरिक विवाद र शक्तिको लडाईले दलहरू विवादको श्रृङ्खलामा जेलिँदै। मुलुक सञ्चालनको जिम्मा पाएका दल आन्तरिक समस्यामा रुमलिएको ठहर। अब कोही साथीहरू छुट्टिएर अलगै जान चाहनुहुन्छ भने उहाँहरूलाई शुभकामना दिनु। र महिला साफ च्याम्पियनसिप आयोजना गर्ने नेपालको प्रस्ताव स्वीकृत। आयोजनाको अवसर नेपालको हितमा हुने विश्वास। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी गरेको भन्दै डाक्टर शेखर कोइराला गुटले रचनात्मक विद्रोह गर्ने भन्दै दिएको चेतावनी पत्यार लाग्दो छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेडलाइन्समा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।